ओम शांति, ओम शांति, ओम शांति। विक्रम संवत 2079 सबैलाई नयाँ सालको धेरै धेरै ह्याप्पी न्यू इयर। अब नयाँ सालमा नयाँ जाँगर, नयाँ जोश, नयाँ उत्साह, पुरुषार्थमा पनि अगाडि बढ्ने जुन कमाई छ यसमा कति घाटा भएको छ, कति मैले कमाई गरेको छु, आफ्नो पोतामेल हेर्नु पर्यो। चेक गर भन्नुहुन्छ बाबाले प्रतिदिन, हैन? चेक गरेर यदि घाटा छ खातामा भने अब योग गर्नुमा हुन्छ। घरमा त केही न केही त लापरवाही त भइहाल्छ, अलबेला भइहाल्छ, हुँदैन र? त्यति त्यो अटेन्सन, त्यो एउटा भनौँ सक्रियपन हुँदैन नि घरमा। त अलिकति थोरै अलबेलापन हुन्छ, सुस्ती आउँछ। अब दिउँसो पढ्छु, भरे पढ्छु, अनि बेर भयो भोलि पढ्छु, निन्द्रा धेरै घाटा हुन्छ। हेर्नुहोस्, योगमा पनि बस्यो, उता उसले बोलाउँछ, त्यो उसले एकाग्र भएर योग गर्न नि पाइँदैन। घरमा बालबच्चाहरू हुन्छन्, परिवार हुन्छन्, होइन? अब कता कोही व्यवसाय छ भने ग्राहक आएर बोलाइदिन्छन्। अब एकाग्र भएर योग त उही अमृत बेला गरे मात्रै हो, बाँकी दिनमा गर्न पाइँदैन। अब बाबाको घरमा आएपछि आरामले अब मोबाइल चाहिँ स्विच अफ गरेपछि त एकाग्र हुन्छ क्या। अब मोबाइल खुल्लै राख्यो भने यहाँ आयो नि त्यस्तै। त्यही भएर अब आजबाट फेरि जुन पहिलाको हाम्रो नियम थियो नि त्यो पनि लागू। अब आजबाट हाजिर सुरु हुँदैछ, हैन? भोग लगाउने सबैको नामावली तयार गरेको छु, बिहिबार। अब मोबाइल मुरली सुन्दा मोबाइलको स्विच पनि साइलेन्समा राख्ने कि त अफ गर्ने, नत्र भने पेनाल्टी लाग्छ है। कति पेनाल्टी छ थाहा छ नि सबैलाई? 100 रुपियाँ भण्डारीमा राख्नुपर्छ घन्टी बज्यो भने, है? त्यही भएर सबैले साइलेन्समा राख्नु होला। अच्छा, मिठे बच्चे, योग बलद्वारा घाटाको खातालाई चुक्ता गरेर सुखको खाता जम्मा गर, व्यापारी बनेर आफ्नो पूरा हिसाब राख। व्यापारीहरूले हिसाब राख्छन्, थाहा छ नि? कल्पना बहिनी, कति घाटा भयो, कति फाइदा भयो, कति सामान माल मगाए, कति बिक्यो, हिसाब हुन्छ कि होइन? हुन्छ नि? हो त्यस्तै यहाँ पनि व्यापारी बनेर आफ्नो मैले कति बाबासँग योग लगाएर पुरुषार्थ गरेर पढाइ पढेर कमाई जम्मा गरेको छु, कति म लापरवाह भनेर अलबेला भएर मेरो घाटा भएको छ, सबै चेक गरेर आफ्नो हिसाब राख्ने अनि घाटाको खातालाई के गर्ने? भर्दै जाने, हैन? अच्छा, प्रश्न, तिमी बच्चाहरूले बाबासँग कुन चाहिँ प्रतिज्ञा गरेका छौ? तिमी बच्चाहरूले बाबासँग कुन चाहिँ प्रतिज्ञा गरेका छौ? त्यस प्रतिज्ञालाई पालन गर्ने। तिमी बच्चाहरूले बाबासँग कुन प्रतिज्ञा गरेका छौ? त्यस प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो? प्रतिज्ञा त सबैले गर्नुभएको छ, बाबासँग गर्नुभएको छ कि छैन? गर्नुभएको छ नि? भाइजीहरू बाबासँग प्रतिज्ञा गर्नुभएको छ? गर्नुभएको छ? कसले गर्नुभएको छ? सबैले गर्नु होला नि। मैले गरेको छु भने आफूलाई भन्ने हो नि त। मैले गरेको छु भन्ने हो। मैले गर्नुभएको छ भन्नु सोध्दा गरेको छु भन्ने हो कि गर्नुभएको छ भन्ने? अरूलाई भन्ने गर्नु होला भने मैले त गरेको छु। आफूलाई भन्ने हो क्या हरेकले। सबैले प्रतिज्ञा गर्नुभएको छ नि, होइन? माताजीले पनि गर्नुभएको छ है? के प्रतिज्ञा गर्नुभएको छ? एक बाबा पाइयो, अरू कोही दोस्रो कोही एक बाबा
दूसरा न कोही। सुनेर भन्नुभयो कि दिलले भन्नुभयो? दिल आत्माबाट भन्नु। दिलबाट साँच्चै प्रतिज्ञा गर्नुभएको छ? नगरे भए आज गर्ने। अब त्यो प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो त? बाबा भन्नुभएको छ, जब के भन्नुभएको छ बाबाले, देहलाई प्रतिज्ञा गरेर छोड, पुरानो शरीरलाई के गर? भुल, त्योबाट दिल हटाइदेऊ, मलाई याद गर, देह सहित देहका सबै सम्बन्धीहरूलाई भुल, अनि अरू के गर? सरूसँग जोडेर एकसँग जोड। अलि राम्रोसँग याद गरेर आउनु पर्यो क्या, स्पष्ट भन्ने तरिकाले। सुन्नु बाबाको उत्तर, तिमीले प्रतिज्ञा गरेका छौ, मेरो त एक शिव बाबा, दोस्रो न कोही। पक्का? बाबाको सिवाय को छ यो संसारमा? छ कोही छैन। जसलाई आज हामीले मेरो मेरो भनेका छौँ, अलिकता तल माथि होस् त, जसको लागि तपाईँ दिन रात खटिनु भएको छ, थोरै केही तल माथि होस् त, अनि त्यहाँ के हुन्छ? सम्बन्धमा खटास आउँछ, धोका दिन्छ, हो कि होइन? को छ मेरो? एक बाबा भगवानको सिवाय कोही छ? कोही छैन। यो मेरो मेरो भन्नु एउटा भ्रम मात्रै हो, व्यर्थ हो। मेरो कोही छैन। यो सबै सेवा परिवारको लागि, जति पनि परिवार सम्बन्धी छन्, सेवाको लागि बाबाले मलाई खटाउनु भएको। मेरो कोही पनि छैन, एक बाबा, दोस्रो न कोही। भक्तिमा पनि भन्ने गर्थ्यौ बाबा, जब हजुर आउनु हुनेछ। भक्तिमा पनि भन्ने गर्थ्यौ बाबा, जब हजुर आउनु हुनेछ। हामी अरू संगत तोडेर, हामी अरू संगत तोडेर एक हजुरसँग नै जोड्नेछौँ। भक्तिमा पनि भन्ने गर्थ्यौ बाबा, जब हजुर आउनुहुनेछ, हामी अरू संगत तोडेर एक हजुरसँग नै जोड्नेछौँ। यो भक्तिमा जुन आरती गाउँछन् नि, त्यो श्लोकहरू, त्यसमा सबै भने हुन्छ। मान्छेले नबुझिकन गाउँछन् कतिले त। मैले के भने भन्ने पनि थाहा छैन, मैले के भनेर पुकारेँ भगवान्लाई भन्ने पनि थाहा छैन क्या। रटी रटाई मात्रै गाउँछन्। तपाईँले अब गएर त्यो आरती जुन भक्तिमा गाउँथे नि श्लोक, त्यसलाई पढ्नु, अनि त्यसको अर्थ बुझ्नु, सोध्नु के भनेको हो, किनकि कहीँ कहीँ संस्कृतमा हिन्दीमा हुन्छ होइन। अनि बल्ल थाहा लाग्छ के भनेर हामीले अहिलेसम्म गाएका रहेछौँ भन्ने कुरा। बाबाले भन्दाखेरि कहाँ कहाँ भनेँ र हामीले भने त हुन्छ होला कतिले। जुन आरती गर्दा भगवानको अगाडि गाउँछ नि, त्यही भने हुन्छ, हे भगवान, जब तपाईँ म बलिहार जान्छु, अरू सङ्गत तोडेर हजुरको सँग जोड्छु, म पापी छु, म कपटी छु, म फलायस्तो छु, अब मलाई कृपा गर, त्यही सबै भने हुन्छ कि होइन। त भक्तिमा पनि भन्ने गर्थ्यौ बाबा, छोडेर घरद्वार छोडेर परिवार छोडेर जङ्गलमा जाऊ भन्नु बाबा। र ती सम्बन्धीलाई सेवा नगर पनि भन्नुभएको छैन, सेवा गर। बाबाको ज्ञान पनि देऊ, लौकिक सेवा पनि गरेर आफ्नो कर्तव्य पनि निभाऊ। तर बुद्धिद्वारा के सोच, यो मेरो नाति हो, यो मेरो छोरा हो, यो मेरो छोरी हो, यो मेरो पति हो, यो मेरो पत्नी हो, त्यो भावलाई हटाइदेऊ हैन। त्यो बुद्धिद्वारा त्यो भावलाई परिवर्तन गर। यी सबै बाबाका बच्चा आत्मा हुन्, यी पनि शिव बाबाका बच्चा हुन्, नचिनेका। अब ज्ञानमा चलेन भने चिनेकै भए, नत्र भने नचिनेका मात्रै हुन्, तर बाबाकै बच्चा हुन्। म पनि बाबाको बच्चा हो, आत्मा हो। आत्मिक भाव राख्ने हैन। त्यो अरू हटाउने भनेको त्यही हो, बुद्धिद्वारा त्याग्ने भनेको त्यही हो, छोड्ने भनेको होइन हैन। देह से देहका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा त्यागेर एक मलाई याद गर।
एक मलाई याद गर, यस पुरानो शरीरबाट पनि दिल हटाइदेऊ। यो पुरानो शरीरबाट पनि दिल हटाइदेऊ। यो शरीरले नि के गर्छ, तलमाथि गरिराख्छ, खेल गर्छ, अया हाथु गराइदिन्छ हैन। अब यो पनि नष्ट हुनेवाला हो। सम्हाल त गर्नु पर्यो, किनकि यो अन्तिम समयको अन्तिम जन्म सङ्गम युगको शरीर। यसैद्वारा हामीले पुरुषार्थ गरेर बाबासँग 21 जन्मको प्रारब्ध राज्य भाग्य स्वर्गको वर्षा अधिकार लिनु छ। तपस्या यही शरीरबाट गर्नु छ। अब यो शरीर ठिक भएन भने बिहान उठ्नै नसके कसरी योग गर्ने, कसरी मुरली सुन्न आउने, यसलाई ठिकठाक त राख्नु पर्यो हैन। स्वास्थ्यको ख्याल गर्ने, तर मोह चाहिँ नराख्ने हैन। मोह राख्ने कसरी राम्रो हुन्छ भने दुनियाँवालाले के गर्छन्, शरीरलाई कति देहको एकदम अभिमान हुन्छ क्या। म गोरो छु, म सुन्दर छु, अब कसरी राम्रो हुने भने खर्च गरे, बनावटी श्रृङ्गार गरे। अब त्यस्तो हामी बच्चाले गर्नु छैन हैन। त्यसबाट शरीरबाट पनि के गर, दिल हटाइदेऊ। तर यसमा मेहनत छ, मेहनतै यसैमा छ, पुरुषार्थै यही हो। आफूलाई के सम्झिने, आत्मा सम्झिने, शरीरबाट मोह दिल हटाउने। यसमा मेहनत छ। बाबा भन्नुहुन्छ यस पुरानो शरीरबाट पनि दिल हटाइदेऊ, तर यसमा मेहनत छ। यस प्रतिज्ञालाई पालन गर्नको लागि, यस प्रतिज्ञालाई पालन गर्नको लागि सबेरै सबेरै उठेर, सबेरै सबेरै उठेर आफूले आफैसँग कुरा गर। यस प्रतिज्ञालाई पालन गर्नको लागि सबेरै सबेरै उठेर, बिहान बिहान अमृत बेला उठेर के गर, आफूले आफैसँग कुरा गर वा चिन्तन गर। कुरा गर वा चिन्तन गर कि अब यो नाटक पूरा हुँदैछ, अब यो सृष्टिको खेल पूरा हुँदैछ, अब घर जानु छ। बाबा आउनुभएको छ हामीलाई पढाएर, राजयोग सिकाएर, पावन बनाएर घर लैजानको लागि, स्वर्गको राज्य भाग्य दिनको लागि। अब यो शरीर पनि नष्ट हुनेवाला छ। यसरी आफूले आफैसँग के गर, कुरा गर, चिन्तन गर। सबेरै सबेरै उठेर आफूले आफैसँग कुरा गर वा चिन्तन गर, अब यो नाटक पूरा हुँदैछ। गीत छ, छोड़ विदे आकाश सिंहासन, इस धरती पर आजा रे, रूप बदलकर आजा रे। भक्ति मार्गको यो गीत हो। बाबालाई बोलाउँछन्, आकाश सिंहासन छोडेर यो धरतीमा आउनुहोस्, आफ्नो रूप फेरेर। अब निराकार ज्योति स्वरूप हुनुहुन्छ बाबा त। अब यो शरीरमा आउनु पर्यो, रूप परिवर्तन भयो। रूप नफेरिकन त बाबा आएर बोल्न पनि सक्नुहुन्न, ज्ञान दिन पनि सक्नुहुन्न। त बाबालाई रूप फेरेर निराकारलाई पनि साकारमा आएर ज्ञान दिनुपर्छ। त भक्तिमा पनि त्यसरी नै हामीले बोलाएका रहेछौँ। ओम शान्ति। प्यारा बच्चाहरूले पुकार्छन्, परमधामदेखि आउनुहोस्। बाबा परमधामदेखि यो धरतीमा आउनुहोस् भनेर बच्चाहरूले के गर्छन्, पुकार्छन्। यो गीतमा गायन गरिएको छ पतित मनुष्यहरूको। उनलाई यसको अर्थ थाहा छैन। पुकार्छन् पनि पतितहरूलाई पावन बनाउन आउनुहोस्, किनकि यस समयमा छ रावण राज्य। यो पनि बच्चाहरूलाई थाहा छ, यहाँ दैवी श्रेष्ठाचारी राज्य थियो। किनकि अहिले तिमीले श्रेष्ठाचारी बन्ने पुरुषार्थ गरिरहेका छौ। यहाँ श्रेष्ठाचारी राज्य थियो, अहिले रावण राज्य छ र तिमीले अब श्रेष्ठाचारी बन्ने पुरुषार्थ गरिरहेका छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिमी फर्केर जानु छ। अब तिमी फर्केर जानु छ।
पुरानो पापको खाता चुक्ता गर्नु छ। व्यापारीहरूले 12 महिनामा पुरानो खाता बन्द गर्छन्। घाटा वा फाइदाको हिसाब निकाल्छन्। हो अशोक भाइजी, फाइदै हुन्छ कि घाटा हुन्छ? कहिले काहीँ घाटा नि हुन्छ। घाटा भयो भने त फेरि परिवार कसरी पाल्ने, होइन? व्यापारमा त घाटा हुनु भएन, फाइदै गर्नु पर्यो। हो त्यस्तै यो अब हामी पनि सत्यको लागि अविनाशी कमाइ गर्दैछौँ, होइन? ज्ञान योगद्वारा बाबाको पढाइ पढेर श्रीमतमा चलेर अब यसमा पनि मेरो कति घाटा भएको छ, कति मैले फाइदा गरेको छु, आफूलाई चेक गर्ने, आफ्नो हिसाब राख्ने भन्नुहुन्छ बाबाले। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी आधा कल्प फाइदामा आधा कल्प घाटामा रहन्छौँ, अर्थात् आधा कल्प सुख आधा कल्प दुःख पाउँछौँ। त्यसमा पनि दुःख धेरै कम पाउँछौँ। जब तमो प्रधान अवस्था हुन्छ अनि व्याभिचारी भक्तिमा जान्छौँ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब तिमी फाइदामा जानु छ। घाटाको खातालाई अब योग बलद्वारा चुक्ता गर्नु छ। तिम्रो पापहरूको खाता अब काट्नु पर्छ, फेरि सुखको खाता जम्माउनु पर्छ। जति तिमीले मलाई याद गर्छौ त्यति तिम्रो पापहरूको खाता के हुन्छ? भस्म हुन्छ। अनि फेरि पवित्र बनेर गीताको ज्ञान धारण गर्नुपर्छ। यहाँ कुनै गीता शास्त्र सुनाइदैन, यो गीताको ज्ञान भगवानले दिनुभएको हो। यस समयमा मनुष्यहरूको बुद्धि तमो प्रधान हुनाले बाबालाई चिनेका छैनन्, त्यसैले यिनलाई अनाथ भनिन्छ। तिमीले सम्झाउँछौ यहाँ पुण्य आत्मा श्रेष्ठाचारीहरूको दुनियाँ थियो जसका चित्र पनि छन्। यहाँ सतयुग आदिमा धेरै धनवान थिए। अरू जुन इस्लामी बौद्ध आदि धर्म छन् आरम्भमा धेरै कम हुन्छन्। धर्म स्थापक आए फेरि जति पनि त्यस धर्मका आत्माहरू हुन् उनीहरू आउँदै जान्छन्। उनीहरू कुनै राजाइमा आउँदैनन्, आफ्नो धर्ममा आउँछन्। जब लाखौं करोडौंको संख्या हुन्छ अनि राजा रानी आदि बन्छन्। यहाँ तिम्रो त सुरुदेखि लिएर राजाइ चल्छ। सतयुग आदिमा नै लक्ष्मी नारायणको राज्य थियो। दुनिया महान उच्च थियो जब श्रेष्ठाचारी थियो। सर्वोच्च भगवान गायन गरिन्छ, उहाँलाई नै ट्रुथ भनिन्छ। ट्रुथ माना सत्य, सत्यम शिवम सुन्दरम। बाबालाई सत्य भनिन्छ, सर्वोच्च भगवान भनेर गायन गरिन्छ। उहाँ आएर सत्य ज्ञान दिनुहुन्छ। अरू सबैले बाबाको बारेमा झुटो नै ज्ञान दिन्छ। दुनियाँमा भक्ति मार्गमा त शिव बाबाको बारेमा कस्तो ज्ञान दिन्छन्? झुटा ज्ञान दिन्छन्। सबैले याद गर्छन् ऊ गॉड फादर, तर फादरलाई कसैले पनि चिनेका छैनन्। जब तिमीलाई लौकिक पितालाई चिन्नु भएको छ भनेर सोधेमा कहाँ भन्छौ र उहाँ सर्वव्यापी हुनुहुन्छ? सबैलाई तपाईको लौकिक पिता कहाँ हुनुहुन्छ भन्यो भने सर्वव्यापी हुनुहुन्छ भन्नुहुन्छ। जन्म दिने आमा बुवालाई उहाँको ठेगाना हुन्छ नि त, होइन? त्यस्तै भगवान कहाँ हुनुहुन्छ भन्यो भने फेरि सर्वव्यापी भनिदिने भगवान पनि त हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। उहाँको पनि त ठेगाना छ, घर छ, परमधाममा निवास गर्नुहुन्छ। कल्पमा एकपटक कलियुगको अन्तमा आएर हामीलाई ज्ञान दिएर पावन बनाएर सतयुगमा लैजानुहुन्छ, महान कर्तव्य गर्नुहुन्छ। तब त भक्ति मार्गमा यत्रा ठुला ठुला मन्दिरहरू शास्त्रहरू बनाएर गायन गरिएको छ, पूजा गरिएको छ, होइन? आजसम्म पनि मान्छे भगवानसँग प्राप्तिको लागि कामना राखेर मन्दिरमा जान्छन्, भक्ति गर्छन्, जप तप गर्छन्। त यत्रो कर्तव्य बाबाले गर्नुहुन्छ, सबैको कामना पूरा गर्नुहुन्छ, गर्नुभएको थियो होला, तब त फेरि कामना राखेर याद गर्छन्, होइन? त सर्वव्यापी त भनिँदैन लौकिक पितालाई, त्यस्तै फेरि भगवानलाई पनि सर्वव्यापी किन भन्ने? फादर मतलब पिता।
पिताबाट त वर्षा मिल्छ। पिताबाट के मिल्छ? वर्षा मिल्छ। वर्षा भनेको ज्ञान होइन, वर्षा भनेको प्रपर्टी मिल्छ, तपाईँको सम्पत्ति क्या। तपाईँ लौकिकमा तपाईँका 2टा छोरा छन् भने तपाईँको आफ्नो सम्पत्ति 2 भाग लाएर छोराहरूलाई दिनु न, बराबर बाँडेर दिनुहुन्छ नि, त्यो वर्षा हो क्या। पिताबाट जुन अधिकार मिल्छ नि त्यसलाई वर्षा भनिन्छ। त बाबाले हामीलाई ज्ञान सङ्गमयुगमा ज्ञान गुण शक्तिहरूको खजाना वर्षाको रूपमा दिनुहुन्छ भने सत्ययुगमा गएर स्वर्गको राज्य भाग्य दिनुहुन्छ, प्रपर्टी सुख शान्ति सम्पत्ति अधिकार वर्षाको रूपमा दिनुहुन्छ। त्यो वर्षा भनेको पिताले दिने सम्पत्तिलाई वर्षा भनिन्छ हैन। बाबा सम्झाउनुहुन्छ म हुँ बेहदको रचयिता, मलाई बोलाउँछन् नै पतित दुनियाँमा, प्रलय त हुँदैन, यो सारा पतित दुनियाँ हो, मलाई तिमी बच्चाहरूको लागि नै आउनु पर्छ। तिमी बच्चाहरूलाई नै सम्झाउँछु, मानिसहरूले गुरु आदि बनाउँछन् शान्तिको लागि, तर ती सबै हुन् भक्ति मार्गको लागि। जति पनि गुरु आदि गर्छन् ती सबै कहाँका हुन्? भक्ति मार्गका हुन्। तिमी भक्ति मार्गको लागि हठयोग आदि सिकाउँछन्, उनीहरूबाट कसैलाई बेहदको वर्षा मिल्न सक्छ? सक्दैन। गुरु बनाउँछन्, उनीबाट अल्पकालको लागि थोरै सुख मिल्छ, ती सबै हुन् हदको सुख दिनेवाला। बेहदको बाबा हुनुहुन्छ, बेहदको सुख दिनेवाला। बाबा मुक्ति जीवन मुक्तिको सौगात लिएर आउनुहुन्छ। सतयुगमा केवल एउटै धर्म हुन्छ, यहाँ त अनेक धर्म छन्, वृद्धि भइ नै रहन्छ। अब फेरि यतिका सबै आत्माहरू फर्केर जान्छन् शान्तिधाममा। तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलिरहेको छ। बाबा भन्नुहुन्छ यस मनुष्य सृष्टिको बीज रूप, उहाँसँग सारा ज्ञान छ। सर्वव्यापी भन्नाले ज्ञान वा भक्तिको कुनै कुरा टिक्दैन। भगवान सर्वव्यापी हुनुहुन्छ भने फेरि भगवानको भक्ति गर्ने के आवश्यकता छ? सर्वव्यापी हुनुहुन्छ, जताततै मेरै भित्र हुनुहुन्छ भने फेरि भक्ति पूजा पाठ किन गर्ने हैन? याद गर्ने के को आवश्यकता छ? भक्ति गर्छन् तर बुझ्दैनन्, ढुङ्गा माटो सबैको भक्ति गरिरहन्छन्। गंगामा कति स्नान गर्न जान्छन्, यदि गंगा पतित पावनी भए त फेरि सबै पावन हुनुपर्ने, मुक्ति जीवन मुक्ति धाममा जानुपर्ने, तर कोही पनि गएको छैन। एक गुरु फर्केर जाँदा शिष्यहरूलाई पनि लिएर जानुपर्ने हो, तर न त स्वयं गएका छन्, न त शिष्यहरूलाई केही भन्न सक्छन्। देह अभिमानमा धेरै छन्, यस्तो कसैले पनि भन्न सक्दैन म निराकार परमपिता परमात्मा तिमी बच्चाहरूको पिता हुँ, तिमीलाई साथ लिएर जान आएको हुँ। यो बाबालाई नै हक छ। अब पुरानो दुनियाँलाई छोड्नु छ, त्यसैले योग बल अवश्य हुनुपर्छ। लापरवाही गरेर पद पाइँदैन। अब ज्ञान योगमा लापरवाही गर्यो, बाबाको श्रीमतमा चलेन भने पद पाइन्छ, सतयुगमा उच्च पद पाइँदैन। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई लायक बनाइरहनु भएको छ। बच्चाहरू जो नालायक बन्छन् उनीहरूले सबै थोक गुमाउँछन्। कल्प कल्प तिमीलाई 100% सम्पन्न बनाउँछु, फेरि रावणले तिमीलाई विपन्न बनाइदिन्छ। बुझेका पनि छन्, कुरा ठीक हो। अब वास्तवमा कलियुगको अन्त्य छ, सतयुग आदिको संगम हो। मानव भवनको आयु 100 वर्ष छ। यदि 25 वर्ष बित्यो भने कति पुरानो भयो? 1/4 पुरानो। 1/4 यानी 4 भागमा 1 भाग के भयो? पुरानो भयो। 50 वर्षपछि पुरानै नाम राखिदिन्छन्।
आधा पुरानो भएपछि त अब यो घर पुरानो भयो भन्छन् होइन। 50 वर्षपछि पुरानो नाम राखिदिन्छन्। यसमा पनि 4 भाग राखिएको छ, सतो रजो तमो। सतो प्रधान अनि सतो रजो तमो। अब फेरि यो पुरानो दुनियाँबाट नयाँ दुनियाँ हुन्छ, मतलब सारा दुनियाँलाई नयाँ जन्म मिल्नेछ। यो पुरानो दुनियाँ हो। बाबा भन्नुहुन्छ अब मैले नयाँ जन्म दिइरहेको छु, दुनियाँ पुरानोबाट नयाँ भइरहेको छ। तिमी आएका छौ राजयोग सिक्न। तिमीलाई पनि थाहा छ यस ड्रामामा हामी कलाकार हौं। हामी आत्माहरू पनि शरीर लिएर यहाँ पाठ खेल्न आएका छौं। दुनियाँमा यो कसैले पनि जानेका छैनन्। आफूलाई कलाकार मानेको भए त रचयिता डाइरेक्टरलाई पनि चिन्ने थिए। केवल भन्छन् मात्र यो कर्म क्षेत्र हो। तर कहिलेदेखि खेल सुरु भयो, यसको रचयिता को हो केही पनि जानेका छैनन्। मनुष्यले नै जान्नु पर्छ नि। बाँकी यो आपसमा लड्नु त अनाथहरूको काम हो। अनाथ बाबुआमालाई नचिनेका, अनाथ या नभएका टुरा टुरी हुन्छन् नि, उनीहरू आपसमा के गरिराख्छन्, लडिराख्छन्। जसको धनी धोडी नै छैन, जसको धनी धोडी छ, परिवारमा अंकुश छ, माता पिताको डाइरेक्सनमा चल्नुपर्छ भने आपसमा लड्न सक्दैनन् होइन। यो आपसमा लड्नु भनेको अनाथको काम। अहिले सारा दुनियाँ अनाथ भएको छ। आफ्नो पितालाई चिन्दैनन् अनि आपसमा लडिराख्छन्। थाहै छैन हामी सबै एक पिताका सन्तान हौ। यो अनाथका चाहिँ लडिराख्छन्। देवताहरूलाई अनाथ भनिँदैन, त्यहाँ लडाईँ झगडा नै हुँदैन। यहाँ त हेर छोराहरूले पितालाई पनि मारिदिन्छ, छोराछोरीले माता पितालाई पनि मार्छन्, माता पिताले छोराछोरी। अब यही कुष्माकै घटना छ, पर्वतकै। अब हजुरहरूलाई थाहै छ लाली केही वर्ष पहिला अब अर्कोसँग बुद्धि लायो, अब छोराछोरीलाई पुलबाट नदीमा खसाल्यो। अब माता पिताले छोराछोरीलाई पनि मारिदिन्छ, छोराले पनि माता पितालाई मार्छ। यो कलियुग हो।
ओम शान्ति। के भन्नुभयो बाबाले? सत्युग त्रेतामा त लडाइँ झगडा हुँदैन, त्यहाँ देवताहरूलाई अनाथ भनिँदैन, कोही झगडा लडाइँ पनि हुँदैन। यहाँ त कलियुगमा त कति लडाइँ झगडा छ, घर घरमा छोराले पितालाई मार्न पनि पछि पर्दैन, मारेका छन्, मार्छन्। भने जस्तो पैसा माग्यो दिएन भने मारिदिए। पर्वतकै घटना होइन त, बाउलाई केले हानेको, डन्डाले हानेर, बाँसको लट्ठीले हानेर मारिदियो। त्यो अहिलेसम्म कहाँ छ? त्यो जेलमै छ, घरमा आइसक्यो। अच्छा, अब छोराछोरीले माता पिताले छोराछोरीलाई पनि मार्न बेर गर्दैन। सबै पतित भ्रष्टाचारी छन्। हजुर, श्रीमानलाई पनि हानिदिन्छ। अब त्यही त नि, यही हो कि यो विकृति आएको। अब यो नेपालमा त यति जनसङ्ख्या धेरै छैन, त्यति साह्रै दहेज प्रथा पनि भारतको जस्तो त्यति छैन। भारतमा नै हटाएन, प्रयास त गरिरहेका छन्। यहाँ भनेको मार्ने एक त विकारमा फँसेर एउटासँग बिहा गरेर अर्कोसँग बुद्धि लाग्यो, अनि मार्ने विकारको। त्यो विकार भनेको कति खतरा चिज हो हेर्नु त, पहिलो कुरो। दोस्रो कुरो, अनि विकार नै भए पनि नमारिकन जान मन लाग्यो गयो भने त्यो मार्न किन पर्थ्यो? त्यो मार्न त्यो टिभी सिरियलहरू देखेर सिकेको हो क्या, त्यो विकृति होइन। राम्रो कुरा सिक्नु छैन, त्यस्ता कुरा सिक्छ। त बाबा भन्नुहुन्छ सबै पतित भ्रष्टाचारी छन्, त्यसैले दुःख दिइरहन्छन्। आधा कल्प सम्पूर्ण निर्विकारी देवी देवताहरूको राज्य थियो, अहिले त कोही पनि सम्पूर्ण निर्विकारी छैन। अहिले बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ, यो पुरानो दुनियाँ खत्तम हुँदैछ, म आएको हुँ नयाँ दुनियाँ स्थापना गर्न। तिमीले प्रतिज्ञा पनि गर्छौ बाबा, हजुर आउनु भयो भने हामीले अरू संगत तोडेर एक हजुरको संगत जोड्नेछौँ। मेरो त एक बाबा, दोस्रो न कोही। अब बाबा आउनु भएको छ भन्नुहुन्छ प्यारा बच्चाहरू। भण्डारीमा 100 रुपियाँ त खस्ने पहिलो सालको पहिलो दिन त उद्घाटन त गर्ने। फाइदै हुन्थ्यो नि त। अच्छा, ढोका खोल्दा लगाउँदा बिस्तारै गर्नु पर्यो, सबैले ध्यान दिनुपर्ने कुरा छ है। त्यसलाई छोडिदियो भने त आफै आएर फ्याट्ट बन्द हुन्छ।
बिस्तारै त्यसलाई बन्द गरेर छोड्नुपर्छ है। अच्छा, बाबा आउनु भएको छ भन्नुहुन्छ प्यारा बच्चाहरू। देह सहित देहका सबै सम्बन्धहरूको त्याग गरेर मलाई याद गर, यसमा नै मेहनत छ भन्छन् बाबा। हामीलाई थाहा छ यी जति पनि मित्र सम्बन्धी आदि छन् यी सबै मरे तुल्य छन्। मित्र सम्बन्धी आदि के छन्? सबै मरे तुल्य छन्, सबै स्वार्थ छन्, सबै आफ्नो लागि बाँचिरहेका छन्। कसैको कसैसँग दया, सेवा भाव, सद्भावना यी सब समाप्त भइसकेको, सबै मतलबी नाता छन् हो कि? चाहे त्यो पति पत्नीकै किन नहोस्, अब बाबाले भनिहाल्नु भयो, चाहे छोरा छोरी हुन् चाहे माता पिता हुन्, सबै के भएको छ यो दुनियाँमा सबै मतलबी भएका छन्। त्यही भएर बाबा भन्नुहुन्छ यी सबै मरे तुल्य छन्। यो शरीर पनि खत्तम हुनेछ, पुरानो हो। अब हामी पुरानो शरीर छोडेर नयाँमा जान्छौँ। पुरानो ल ताली बाबाले भण्डारीको उद्घाटन गर। अच्छा, बाबा भन्नुहुन्छ मित्र सम्बन्धी आदि सबै मरे तुल्य छन्। यो शरीर पनि खत्तम हुनेछ, पुरानो हो। अब हामी पुरानो शरीर छोडेर नयाँमा जान्छौँ। पुरानो शरीरसँग दिल हट्छ। अब हामी गयौं कि गयौं, पुरानो दुनियाँ भस्म हुनु छ। बाबा सम्झाउनुहुन्छ सबेरै उठेर यस्तो यस्तो चिन्तन गर। अब नाटक पूरा हुन्छ, हामी फर्केर जानु छ। अब एउटै बाबाको श्रीमतमा चल्नु छ। अब नयाँ दुनियाँमा जानु छ। त्यसैले जीवन छँदै सबैसँग बुद्धियोग तोडेर एकसँग जोड्नु पर्छ। यसमा धेरै अभ्यास चाहिन्छ। अभ्यासको लागि नै बाबा भन्नुहुन्छ सबेरै उठ। दिनमा त शरीर निर्वाह अर्थ कर्म गर्नुपर्छ। रातको अभ्यासले उन्नति गराउँछ। जति समय मिल्यो बाबालाई याद गर। बाबाको यादमा तिमी जति पनि पैदल हिँड कहिल्यै थाक्दैनौ। बाबाको यादमा बाबाले एकपल्ट भन्नुभएको थियो नि, माउन्ट आबुबाट आबु रोड तल शान्तिवनलाई त्यो स्टेसनलाई आबु रोड भनिन्छ हैन, जहाँबाट हामी गाडी चढ्छौँ नि। अब माथि माउन्ट आबु भनेको मधुवन पाण्डव भवन। अब त्यहाँ बसमा 1 घण्टा लाग्छ। त्यो 1 घण्टाको बाटो बाबाले भन्छ बाबाको यादमा मस्त भएर पैदल हिँड्यौ भने पनि तिमी थाक्दैनौ। भनेपछि हामी त यहाँ घरबाट क्लासमा आउने त्यति टाढा त छैन, छ र? तर बाबासँग त्यति प्यार, लगन र बाबाको यादमा हामी रहन सक्यो भने थकाइ लाग्दैन, राम्रो हुन्छ। आजकल त झन् डक्टरले पनि बिहान बिहान हिँड, मर्निङ वाकिङ गर भन्छ। वाकिङ शरीरलाई जति हिँड्यो त्यति फाइदा। वाकिङ गर भने गर्छन् हैन, जति हिँड्यो त्यति फाइदा। अब घरमा काम धन्दा हुन्छ, अब वाकिङ गर्ने दौडिने फुर्सद नभए पनि बाबाको क्लासमा आउँदा र जाँदा पनि त वाकिङ हुन्छ नि त। आत्मालाई पनि फाइदा, शरीरलाई पनि फाइदा, डबल काम एकैपटक हुन्छ। एक पन्थ दो काज हुन्छ। त्यही भएर क्लासमा सधैँ बिहान सबेरै छिटो आउने क्या, साह्रै ढिलो नआउने। एक त ढिलै सुरु हुन्छ 6:30 बजे, त्यसमा पनि फेरि अब मुरली सुरु भएपछि या बल्ल आउँदै हुनुहुन्छ कोही, अनि छिटो आउनु पर्यो समयमा। कमसेकम 6 बजे हामी आइपुग्यौँ भने घरबाट 5:30 बजे हिँड्यौँ भने त आधा घण्टाभन्दा बढी त कसै पनि लाग्दैन होला होइन। बडगाउँबाट आउँदा शारदाबेनलाई आधा घण्टा लाग्छ होला, 20 मिनट लाग्छ। सधैँ हिँडिराख्नेलाई त छिटै हुन्छ। अब कहिलेकाहीँ हामी बाहिर निस्केपछि अब कहिलेकाहीँ निस्किनलाई भेटघाट नि हुन्छ, बोल्दै बोल्दै जाँदा नि आधा घण्टामा हिँड्छ। बिहान बिहानमा त फटाफट आउँदाखेरि 15-20 मिनटमा आइन्छ। यो पनि मर्निङ वाक हो, शरीरलाई नि फाइदा
र यहाँ आएर ज्ञान पनि आत्मा ज्ञान स्नान पनि गर्न पाइयो होइन। ज्ञानको खजानाले भरपुर हुन पनि पाइयो। खुट्टा दुखेछ हिँडे हुन्छ हुन्छ भन्छ भनेपछि अब डाक्टरले भनेको त मान्नै पर्यो नि त होइन र। बाबाले भनेको झन् मान्नु पर्यो। हजुर त्यही त नि। अच्छा त बाबाले के भन्नुभयो? के भन्नुभयो? बाबाको यादमा जति पनि पैदल हिँड कहिल्यै थाक्दैनौ। योग बलको खुसी हुन्छ। हो नि त। अब शरीरलाई मेहनत नभएपछि पेटमा अनेक रोग लाग्छन् अनि खाना हुँदैन, चिज भएर नि खाना हुँदैन। अब रोग लागेपछि कर्म गर्न नसकेपछि त उत्पादन नै हुँदैन, त्यसरी नै खाना हुँदैन, पुग्दैन। पुगे नि हुँदैन, पुग्दा पनि पुग्दैन। त हिँड्नु त फाइदै हो। अच्छा त बाबा भन्नुहुन्छ योग बलको खुसी हुन्छ। यादको अभ्यास भएपछि जहाँ बस्दा पनि याद आउँछ। जब योगको बाबालाई याद गर्ने अभ्यास हुन्छ नि अनि जहाँ बसे पनि जहाँ गए पनि बाबाको याद आउँछ। खाँदा पनि यादमा रहनु छ, फाल्तु वार्तालाप चल्नु हुँदैन। बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ, फेरि अन्तमति सो गति हुनेछ। अब फर्केर जानु छ, सबैको सद्गति दाता, सबैलाई श्रेष्ठाचारी बनाउने, शान्ति देशमा लैजाने एउटै बाबा हुनुहुन्छ। जन्म जन्मान्तर तिमीलाई बाबा टिचर गुरु मिल्यो, तर ती सबै हुन् जिस्मानी। कसैले पनि देही अभिमानी बन्न सिकाउँदैन। यहाँ त बेहदका बाबा ज्ञानको सागर हुनुहुन्छ। जति पनि आत्माहरू छन् उनीहरूमा संस्कार भरिएका छन्। फेरि शरीर धारण गरेपछि त्यो इमर्ज हुन्छ। अहिले तिमीलाई सारा ड्रामाको ज्ञान छ, अरू त सबै घोर अन्धकारमा छन्। गायन पनि गरिएको छ, ज्ञान अञ्जन सद्गुरु दिया, अज्ञान अँधेर विनाश। ज्ञान अञ्जन भनेको ज्ञानको प्रकाश हैन। ज्ञान अञ्जन दिनेवाला ज्ञान सूर्य बाबा हुनुहुन्छ। सत्य युगलाई दिन, कलियुगलाई के भनिन्छ? रात भनिन्छ। आत्माहरूले वहाँ निराकारी बाबालाई याद गर्छन्। बाबा सम्झाउनुहुन्छ, म तिमी बच्चाहरूलाई ब्रह्मा मुखद्वारा कल्प पहिले जसरी सबै भक्ति मार्गका शास्त्रहरूको रहस्य रहस्य बुझाउँछु। यो सबै भक्ति मार्गको सामग्री हो जुन आधा कल्पदेखि चल्दै आउँछ। मनुष्यले त भनिदिन्छन् यो परम्परादेखि चल्दै आएको हो, रावणलाई पनि परम्परादेखि जलाउँदै आएको हो। त चाड पर्वहरू जुन मनाइन्छ उनीहरूले सम्झन्छन् यी सबै परम्परादेखि चलिरहेको छ। अब परम्पराको अर्थ के हो त्यो बुझेका छैनन्। परम्परा भनेको अनादिकालदेखि, अब अनादिकालदेखि नै रावणलाई जलाउँछन्। कुनै बेला ऊ आयो होला, दुःख दियो होला अनि जलाउन थाल्यो होला। फेरि कुनै बेला त्यो नभएको पनि समय हुन्छ होला हैन। अब चाड राम र रावणको युद्ध भयो, लडाईँ भयो, रामले रावणलाई विजय प्राप्त गर्यो, त्यसको यादगारमा विजयादशमी मनाइयो। अब त्यो राम र रावणको युद्ध कुनै बेला भएको थियो होला, बल्ल विजयादशमी मनाइयो कि हुँदैन? त परम्परादेखि मनाउँदै आयो, टिका लाउँदै आयो होइन नि। कुनै बेला त्यो घटना घट्यो अनि बल्ल त्यसको यादगारमा त्यो पर्व मनाइन थाल्यो। त्योभन्दा पहिला त मनाइन्थेन होला हैन। भनेपछि अब यी चाड पर्वहरू परम्परादेखि भन्न मिल्दैन। परम्परा भनेको के हो? बाबा भन्नुहुन्छ अर्थै बुझ्दैनन्। सतयुगको आयु लाखौं वर्ष लेखिदिएका छन्, त्यसैले मनुष्य घोर अन्धकारमा छन्। भक्ति कहिलेदेखि सुरु भयो, पावन कहिले बनिन्छ केही पनि जानेका छैनन्।
भगवान पतितहरूलाई पावन बनाउन कहिले आउनुभयो भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। तर फेरि पनि अनेक मत छन् नि। कति मतहरू दुनियाँमा काम गरिरहेका छन्। बाबा आएर श्रेष्ठ मत दिनुहुन्छ। श्रीमतद्वारा तिमी श्रेष्ठ अर्थात् देवता बन्छौ। रुद्र माला पनि छ। रुद्र पनि निराकार भगवान नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री श्री। देवताहरूलाई भनिन्छ श्री अर्थात् श्रेष्ठ। अहिले तिमी बच्चाहरूलाई थाहा छ श्री श्रीद्वारा श्रेष्ठ दुनियाँ बन्छ। बाबा श्री श्री हुनुहुन्छ, श्री बनाउनेवाला। यो सबै कुरा याद गर्नु छ। कल्प पहिले आएकाले नै बुझ्नेछन्। यो ज्ञान सबै धर्मको लागि हो। सबैलाई बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। बेहदको बाबासँग कति सुख मिलिरहेको छ। बेहदका बाबा आएर यति बच्चाहरूलाई गोदमा लिनुहुन्छ। यो मुख वंशावली हो नि। कति धेरै बिके छन् जो फेरि देवता बन्छन्। यो हो ईश्वरीय कुल। दादा हुनुहुन्छ निराकार। उहाँको बच्चाको नाम हो प्रजापिता ब्रह्मा। शिव बाबा दादा निराकार, उहाँको बच्चा प्रजापिता ब्रह्मा। यिनीद्वारा गोदमा लिनुहुन्छ। ब्रह्माद्वारा शिव बाबाले हामी बच्चाहरूलाई के गर्नुहुन्छ? गोदको बच्चा बनाउनुहुन्छ। धर्मको बच्चा। गोदको बच्चा भनेको धर्मपुत्र धर्मपुत्री भन्छ नि। गोद लिएर अर्काको सन्तानलाई आफ्नो बनाउने के। अब हामीले पहिला रावणका थियौँ। आत्मा पो शिव बाबाको बच्चा थियो। तर बाबालाई बिर्सेर रावणका बच्चा बनेका थियौँ। अब त्यो रावणबाट हटाएर बाबाले हामीलाई आफ्नो गोदको बच्चा धर्मको बच्चा बनाउनु भयो। तिमी ब्राह्मण हौ। शिव बाबाको परिवार फेरि वृद्धि हुन्छ। अहिले तिम्रो नम्बर 1 वंशावली हो। तिमीले सेवा गर्छौ, सबैको कल्याण गर्छौ। तिम्रो जड यादगार मन्दिर एक्युरेट बनेको छ। यहाँ तिमी चैतन्यमा बसेका छौ, जान्दछौ। हामीले फेरि स्थापना गर्छौ। भक्तिमा हाम्रो यादगार मन्दिर बन्नेछन्। शिव बाबा नभएको भए तिमी कहाँ हुन्थ्यौ र? ब्रह्मा विष्णु शङ्कर कहाँ छन्? अहिले शिव बाबाले रचना रचिरहनु भएको छ नि। प्रजापिता ब्रह्माको चित्र अलग हुनुपर्छ। त्रिमूर्ति ब्रह्मा भन्छन्, तर यसको त कुनै अर्थ नै छैन। तिमीलाई थाहा छ परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। गर्ने गराउनेवाला शिव बाबा हुनुहुन्छ। यो सबै कुरा धारण गर्नु छ। शिव बाबाले स्वयं राजयोग सिकाइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ। त्यसैले त्यो धारण गर्नुपर्छ। यसमा पवित्रता मुख्य हो। हिम्मत पनि देखाउनु छ। गृहस्थ व्यवहारमा पवित्र रहेर देखाउनु छ। कुनै बच्चीलाई बचाउनको लागि पनि स्वयंवर गराइन्छ। पहिला पहिला अब धेरै माता पिताले विरोध गर्थे, विघ्न ल्याउँथे भने बाबाले कति बच्ची कन्यालाई बचाउनको लागि अब कुमार ज्ञानी भाइ कुमार हुन्छ नि, उसका पनि माता पिता विरोधी विवाह गर भन्ने। कन्याको पनि त्यस्तो छ भने दुईटालाई गन्धर्वी विवाह बाबाले गराइदिनुहुन्थ्यो। त्यस्तो कति उदाहरणहरू अझै नै बाबाका बच्चाहरू छन् भारतमा, हैन। अब तर उहाँहरू नाम मात्रै भयो, लौकिकलाई त चुप गराउनलाई के। तर फेरि बाबाकै सेवामा समर्पित भएर सेवा गर्नुभयो, पवित्र जीवन व्यतीत गर्नुभयो, हैन। त बाबाले कुनै बच्चीलाई बचाउनको लागि स्वयंवर गराइन्छ, जसलाई गन्धर्व विवाह भनिन्छ। फेरि त्यसमा पनि कुनै फेल हुन्छ। कोही कोही त त्यसमा नि गन्धर्व विवाह भनेकै पवित्र रहनको लागि हुन्छ, हैन। तर त्यसमा पनि कोही कोही फेल हुन्छन्, विकारको वशीभूत हुन्छन्, फेरि गटरमा गिर्छन्। कुनै कुनै यस्ता पनि हुन्छन् जो विवाह गरेर फेरि पवित्र रहन्छन्। पवित्र रहेर फेरि ज्ञान पनि लिनु छ, धारण गरेर अरूलाई पनि आफू समान बनाएर देखाउन्, तब उच्च पद पाउन सक्छन्। यस ज्ञान यज्ञमा विघ्न पनि धेरै पर्छन्। यो त सबै हुन्छ।
ड्रामामा निश्चित छ। कति बच्चीहरूले भन्छन् हामीले धन के गर्ने, यो भन्दा त भाँडा माझेर रोटी खानु राम्रो हो। धन पैसा थुप्रो छ, तर पतिको बन्धनमा बस्ने, दिन रात पिटाइ खाने, भिखारी बन्नुपर्ने, गिर्नुपर्ने। त जो बच्चीले, जो माताहरूलाई विशेष हो हैन, अब ज्ञान बुझेर जसले बाबालाई चिने, सङ्गमीको महत्त्वलाई चिने, ज्ञान बुझ्यो, उसले त यस्तो धन भन्दा त बरु कसैको भाँडा माझेर दुई रोटी खानु राम्रो, तर विकारमा गिर्न नपरोस्, पवित्र बन्ने उसको लक्ष्य हुन्छ कि हैन। कति सुरुमा कति दिदीबहिनी माताजीहरूले त्यस्तो पनि गरे। पवित्रताको लागि बरु धन सम्पत्ति छोडेर हैन, त्यो धन सम्पत्तिको लालच छोडेर लोक लाज कुलको मर्यादा बाबाले भन्छ नि, त्यो पनि छोड्नुपर्छ पवित्रताको लागि। भगवानको श्रीमत त्यसमा कति प्राप्ति छ हैन, कति उच्च पद मिल्छ, त्यसको त्यो बुझ्नु पर्यो नि। अब त्यो विकारमा गिर्नु भन्दा त भाँडा माझेर रोटी खानु राम्रो। पवित्र त रहन पाइन्छ, तिनीहरूको सम्पत्ति खान नपरेपछि त जबरजस्ती गर्नु सक्दैन है। पवित्र त रहन पाइन्छ, तर धेरै हिम्मत चाहिन्छ। अब यसको लागि कति हिम्मत चाहिन्छ, धेरै हिम्मत चाहिन्छ हैन। अब लोक लाज कुलको मर्यादा, अब लौकिक कुलको इज्जत, अब त्यही त हेरेर फसिरहेका हुन्छन्, इज्जत जान्छ भन्छन्। अब भगवानले के भन्नुभएको छ त्यो थाहा छैन, लोक लाज दुनियाँले के भन्छ त्यसैको पछि हामी परिरहेका छौँ। जसले गर्दा बाबाको श्रीमतलाई पुरा पालन गर्न सकिरहेका छैनौँ भने फेरि भविष्यमा उच्च पद पाउने त हामीले आशै गर्नु पर्यो त। उच्च पद पाउनु छ भने त लोक लाज दुनियाँले के भन्छ त्यो सबै छोड्नु पर्यो नि, भुल्नु पर्यो। भगवानको श्रीमतमा बाबाले मलाई के भन्नु होला, बाबाले मलाई कुन दृष्टिले हेर्नु भएको छ, बाबाको दिलमा म बस्न सकेको छु कि छैन, त्यो चेक गर। दुनियाँले के भन्छ नि, इज्जत जान्छ, यो हुन्छ त्यो हुन्छ, कति के नराम्रो गरेर इज्जत जान्छ। पवित्र बस्नु नराम्रो हो र, शुद्ध खानु नराम्रो हो र, ज्ञान सुन्नु नराम्रो हो र, यहाँ आएर अरू कुनै व्यसनमा फस्न सिकाएको छैन, कुनै अरू नराम्रो धन्दा गर्न सिकाएको छैन। यत्रो भगवानको ज्ञान सुनेर आफू पवित्र बनेर दुनियाँलाई पवित्र बनाउने जीवन जिउनेको कला सिकाइरहेछ, व्यसनबाट छुटाइरहेछ। यस्तो ठाउँमा आउनु के नराम्रो हो र, कि इज्जत जान्छ, इज्जत बढ्छ। अलि दिन सङ्घर्ष गर्नुपर्छ अनि इज्जत बढ्छ। सबै तपाईँको अगाडि झुक्छन्, हात जोड्छन्, आफैले भन्ने हो नि, यो मुखले बनाएको। आफू पहिला बन्ने अनि भन्ने, नबनिकन आफू नबनिकन भनेर लाग्दैन, तिरै लाग्दैन। बाबाले भन्नुहुन्छ होइन, पहिला आफू बन्ने अनि भन्ने, सेवा गरेर भन्नुभएको छ बाबाले। आफू बन अनि आफू समान बनाऊ। कसले भनिदिने, को आएर भनिदिने हो माथिबाट बोल्दिन पर्यो के। अब हामी बुझेका मान्छेहरू नबोलिदिएर उसलाई एक्लै बारेपछि त अनि उसको हितमा हो त्यही होइन। त्यस्तो त त्यो त अब कसैलाई हजुरले भनेको नि सही हो। अब कसैको परिवारमा विशेष त्यस्तो हुन्छ भने अब सकेसम्म त आफै सङ्घर्ष गर्ने हो, अर्को गएर बोल्नु बेकार हो। अब तपाईँको घरमा उदाहरणको लागि तपाईँको घरमा पवित्रताको लागि झगडा चलिरहेछ, त्यसमा बिचमा अर्को गएर बोल्नु राम्रो हुँदैन। आफै बलियो भएर आफै सङ्घर्ष गरेर आफै जित्ने हो। दुर्गा शक्ति, शिव शक्ति दुर्गा, 12वटा हात वाली दुर्गा भन्ने हो नि त। को हो त नि त शिव शक्ति? हामी त हो नि शिवबाट शक्ति लिने शिव शक्ति देवीहरू को हो? हामी त हो नि। अर्काले गएर एक दिन भन्दैन, 2 दिन भन्दैन, झन् ऊ फलानाले त्यसलाई भनिन्छ, त्यो आयो झन् नराम्रो। अर्काले गएर भन्ने, आफैले भन्ने। हिम्मत चाहिन्छ होइन। त्यो ज्ञान नबुझेकालाई शक्ति हुँदैन। हजुरले त बाहिरका दुनियाँको कुरो गर्नुभयो, त्यो बाहिरको कुरो बाबाले गर्नु भएको छैन। बाबाले त यहाँ ज्ञानी बच्चा अब त्यो हिम्मत त अब आफै हेर्नुहोस्। दिनदिनै आएर ज्ञान सुन्यो भने पो हिम्मत आउँछ त नि। मुरली सुनेको हिम्मत आउँछ, योग गरेको शक्ति आउँछ। अब सक्दैन भनेर घरै त्यही मुसाले मुसो दुलोमा लुके चाहिँ बसेपछि त कहाँ शक्ति आउँछ र? अब उनीहरूकै बस्नु पर्यो, बस्यो होइन, त्यसरी शक्ति आउँदैन।
सङ्गठनमा आउने, बाबाको मुरली दिनदिनै सुन्ने, योग गर्ने, तपस्या गर्ने, अब यस्ता अब हिम्मतका कुराहरू सुन्नु पर्यो नि, त्यो ठाउँमा आउनु पर्यो, बल्ल शक्ति आउँछ। हामीलाई त नदिए नि हामी यहाँ बस्छौँ, ल नदिया भन्छ भ्रको हुन्छ हो, उनीहरू त फर्केर गएर बिहामा आउनु शान्ति गरी भुइँ खान दिएला के नि नआइया यहाँ भनेर भन्दैनन्, त्यस्तो कसैले भन्दैनन्। अब त एक दुई पटक मुखले भने पनि अब उही गएर खाना नपाकाएसम्म त्यहाँ हाम्रो चुलो नबालेसम्म खाना पाक्दैन र त भुर्की मात्रै हो क्या। त्यस्तोसित त डराउनै हुँदैन नि। ल सुनौँ फेरि, अब अहिले ढिलो भयो भन्न पाइँदैन, अहिले बस गरेर अहिले पछि ढिलो भयो भन्न पाइन्न है फेरि। ल सुन्नु। अच्छा मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क यू बाबा, बाबालाई नयाँ सालको मुबारक। बाबाको तर्फबाट सबैलाई नयाँ सालको धेरै धेरै शुभकामना, बधाई, ह्याप्पी न्यू इयर। अब नयाँ सालमा यी सबै कमी कमजोरीहरूलाई छोड्नु पर्यो, आफूले आफूलाई चेक गर्ने। आज बाबाले मूर्तिमा भन्नुभयो आफ्नो घाटाको खातालाई चुक्ता गर, सुखको खाता के गर, जम्मा गर। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, भोजन गर्ने समय यादमा रहनु छ। अहिले छिटो छिटो लेख्नु, नत्र भने फेरि ढिलो हुन्छ। भोजन गर्ने समय यादमा रहनु छ, फाल्तु वार्तालाप गर्नु हुँदैन, किनकि भोजनको धेरै प्रभाव पर्छ। खाली छ, केही छैन, बसिदिनु। अलि माताजीहरू अब मिलेर बस्नु भएर हाम्रो देखिन्थ्यो क्या बाङ्गटिङको यता र उता। भोजन गर्ने समय यादमा रहनु छ, फाल्तु वार्तालाप गर्नु हुँदैन, यादद्वारा पापहरूको खाता चुक्ता गर्नु छ। जति बाबालाई याद गरे त्यति हाम्रो 63 जन्मको पापको खाता के हुन्छ, चुक्ता हुन्छ। यादद्वारा पापहरूको खाता चुक्ता गर्नु छ। कति हामीले पाप गरेका छौँ, त्यति सजिलै भगवानको बन्न कहाँ पाइन्छ त। विघ्न त आउँछ नि त, समस्या आउँछ, परिवारबाट विघ्न आउँछ, आफ्नो शरीरबाट आउँछ, समाजबाट आउँछ, पतिबाट आउँछ, बच्चाहरूबाट आउँछ, जताततैबाट आउँछ। यो हाम्रै हिसाब किताब हो। कति पाप गरेका 63 जन्म, त्यसको फल हो। भगवानको नि सजिलै बन्न कहाँ सकिन्छ त नि। मीरालाई भगवानको बन्न कति सङ्घर्ष गर्नु परेको थियो। मीराको जति त यहाँ कसैलाई नि गर्नु परेको छैन होला। मीराको कहानी सुन्नु होला, सुन्नुपर्छ। भक्तिमा अलिअलि थाहा हुन्छ क्या, जानकारी हुन्छ, सुन्नुपर्छ। दोस्रो पोइन्ट, दिनमा शरीर निर्वाह अर्थ कर्म गरेर, दिनमा शरीर निर्वाह अर्थ कर्म गरेर, रातमा जागेर आफूले आफैसँग के गर, कुरा गर। दिनमा शरीर निर्वाह अर्थ कर्म गर, अनि राति अब दिनमा भ्याइँदैन, अनि के गर्ने त, राति जाग्नु परेन। अब केही त त्याग गर्नु पर्यो नि, त्यही हो त्याग भनेको, त्यही हो तपस्या भनेको, त्यही हो। अब दिनभरि थाक्यो अनि रातभरि सुत्यो, अनि कतिखेर गर्ने हो त नि। राति एकछिन त निन्द्रालाई त्याग्नु पर्यो होइन, 1 घन्टा। अब कति हुनसक्छ, 1 घन्टा 2 घन्टा सके। बाबा त 2 बजी उठेर तपस्या गर्नुहुन्थ्यो। हामी 2 बजी उठ्न सक्दैनौँ भने 3 बजी उठ्ने, 3:30 बजे उठ्ने। मधुवनमा 3:30 बजे गीत बज्छ, मेरे लाडलो जागो। अब 3:30 बजे नसके 4 बजे त उठ्नै पर्छ। 4 बजे हामी उठ्न सकेनौँ भने हामी ब्राह्मण हुँदै हुन्न। बाबाले भन्नुभयो त्यो हाफ कास्ट हो, जसरी 4 बजे उठ्नुपर्छ फुल कास्ट ब्राह्मण बन्नको लागि त। अनि उठेर बाबालाई याद गर्नुपर्छ, नत्र हामी पक्का ब्राह्मण भइँदैन। ब्राह्मण नबनी देवता बन्न सकिँदैन, यो पक्का
गाँठ बाँध्नुहोस् है। अन्त दिनमा शरीर निर्वाह अर्थ कर्म गरेर रातमा जागेर आफूले आफैसँग कुरा गर, चिन्तन गर, यो नाटक पूरा भयो। चिन्तन गर, यो नाटक पूरा भयो। हामी अब फर्केर जान्छौँ, हामी अब फर्केर जान्छौँ, त्यसैले जीवन छँदै ममत्व मेटाउनु छ। अब फर्केर जानु छ यो संसारबाट, त्यही भएर ममत्व मेटाउनु पर्यो। ममत्व मोह भइराख्यो भने मर्ने बेला दुःख हुन्छ। हजुरले देख्नुहुन्छ कसैको कसैसँग घिटिकै मोह छ भने सासै प्राणै निस्किन्न, त्यो अगाडि आएर उसलाई हेर्न नपाएसम्म कस्तो हुन्छ रासी, अनि आत्मा फुस्छ नामबाट पनि भन्ने जान्छ, नामबाट पनि त्यति मोह हुन्छ क्या। त्यो मोह छ भने प्राण निस्किन पनि के हुन्छ, गाह्रो हुन्छ। त्यही भएर हामीलाई मोह राख्नु छैन कि। बाबा भन्नुहुन्छ दिनमा शरीर निर्वाह अर्थ कर्म गरेर रातमा जागेर आफूले आफैसँग कुरा गर, चिन्तन गर, यो नाटक पूरा भयो। हामी अब फर्केर जान्छौँ, त्यसैले जीवन छँदै ममत्व मेटाउनु छ। वरदान डबल नशाको स्थितिद्वारा सदा निर्विघ्न बन्नेर बनाउने। डबल नशाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने विश्व परिवर्तक भव। डबल नशा के डबल नशा होला? बालक सो मालिक। म शिव बाबाको बालक पनि हुँ, साथसाथमा मालिक पनि हुँ। यो डबल नशा। डबल नशाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने विश्व परिवर्तक भव। विस्तार बालक सो मालिक हूँ, मालिक सो बालक हूँ, मालिक सो बालक हूँ। जब चाह्यो मालिकपनको स्थितिमा स्थित हो, जब चाह्यो मालिकपनको स्थितिमा स्थित हो र जब चाह्यो बालकपनको स्थितिमा स्थित हो। बच्चा बन्ने बेलामा बच्चा नै बन्न सक्नुपर्छ र जिम्मेवारी कर्तव्य निभाउने बेलामा मालिक पनि बन्नु पर्यो हैन। अब मालिक अब जस्तो संगठनमा के हुन्छ, कहिले कहीँ राय सल्लाह दिनुपर्छ, सोधिन्छ। बाबा हुन्छ त्यति बेला मालिक बनेर आफ्नो सल्लाह दे। जब त्यसलाई प्र्याक्टिकलमा ल्याउने बेला हुन्छ त्यति बेला बालक बन। मालिक बनेर मैले भनेको हुनै पर्छ भन्ने त्यस्तो घमण्ड भयो भने फेरि दुःख पाइन्छ। हुनसक्छ कहिलेकाहीँ हाम्रो रायलाई स्वीकार नगरिएला, चेन्ज होला, केही होला हैन। त्यो बेला त जे हुन्छ ठिकै छ भन्नु, बच्चा बनेर बस्नु पर्यो भन्नु, नत्र भने त आफ्नो स्थिति खराब हुन्छ। आफ्नो स्थितिलाई सही राख्न, खुसी भइराख्नको लागि यो मालिक सो बालक दुइटै बन्नुपर्छ। मालिक बन्ने ठाउँमा मालिक मैले भनेको मानिन्न के, म किन बोल्ने भनेर चुप लाएर बसेर नि हुन्न। मालिक बन्ने ठाउँमा मालिक, बालक बन्ने ठाउँमा बालक, चुप लाग्ने ठाउँमा चुप लाग्ने, बोल्ने ठाउँमा बोल्ने। मालिक सो बालक हूँ, जब चाह्यो मालिकपनको स्थितिमा स्थित हो र जब चाह्यो बालकपनको स्थितिमा स्थित हो। यस डबल नशाले सदा निर्विघ्न बनाउँछ। मालिक र बालक यो डबल नशाले सदा के बनाउँछ? निर्विघ्न बनाउँछ। यस्ता आत्माहरूको टाइटल हो विघ्न विनाशक। यस्ता आत्माहरूको टाइटल हो विघ्न विनाशक। तर केवल आफ्नो लागि विघ्न विनाशक होइन, तर केवल आफ्नो लागि विघ्न विनाशक होइन, सारा विश्वको विघ्न विनाशक। सारा विश्वको विघ्न विनाशक, विश्व परिवर्तक हौ।
विश्व परिवर्तक हौ, जो स्वयं शक्तिशाली छ, जो स्वयं शक्तिशाली छ उसको सामुन्ने विघ्न स्वत कमजोर बन्छ। जो स्वयं शक्तिशाली छ उसको सामुन्ने विघ्न स्वत के बन्छ, कमजोर बन्छ। अब जो कमजोर छ उसको अगाडि विघ्न, सानो विघ्न पनि के हुन्छ, ठुलो विकराल हुन्छ। जस्तो कोही कमजोर व्यक्ति छ, बिरामी, अब एकदम कमजोर छ, शक्ति छैन, शरीरमा ताकत छैन, एक लोटा पानी उठाऊ भने नि उसलाई गाह्रो हुन्छ हुँदैन। अब बलवान छ, शक्तिशाली छ, कोही ताकतवर व्यक्ति छ, हट्टाकट्टा छ, बलियो छ भने उसलाई अब लोटा के गाग्री ड्रम पनि उठाइदिन्छ उसले सजिलै, होइन त? अब त्यस्तै हो त। अब आत्मा पनि एकदम कमजोर छ भने सानो सानो विघ्न नै उसलाई ठुलो लाग्छ कि। जति आत्मा शक्तिशाली हुँदै गयो त्यति विघ्न, ठुलो विघ्न पनि सानो महसुस हुँदै जान्छ। र आफ्नो मात्रै विघ्न विनाशक होइन, ऊ सारा विश्वको विघ्न विनाशक आत्मा बन्छ, विश्व परिवर्तक हो भन्नुहुन्छ बाबा। र जो स्वयं शक्तिशाली हुन्छ उसको अगाडि विघ्न स्वत कमजोर हुन्छ। अच्छा, स्लोगन। आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यौ भने, आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यौ भने सबै बोझ समाप्त हुन्छ। आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यौ भने सबै बोझ के हुन्छ, समाप्त हुन्छ। सार मिठे बच्चे, योग बलद्वारा घाटाको खातालाई चुक्ता गरेर सुखको खाता जम्मा गर, व्यापारी बनेर आफ्नो पूरा हिसाब राख। प्रश्न। तिमी बच्चाहरूले बाबासँग कुन चाहिँ प्रतिज्ञा गरेका छौ, त्यस प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो? उत्तर। तिमीले प्रतिज्ञा गरेका छौ, मेरो त एक शिव बाबा, दोस्रो न कोही। भक्तिमा पनि भन्ने गर्थ्यौ, बाबा जब हजुर आउनुहुनेछ हामी अरू सङ्गत तोडेर एक हजुरसँग नै जोड्नेछौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह सहित देहका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा त्यागेर एक मनलाई याद गर। भक्तिमा तिमीले भन्थ्यौ, अब म आएको छु त अब के गर, सबैलाई भुलेर मलाई याद गर। यस पुरानो शरीरबाट पनि दिल हटाइदेऊ, तर यसमा मेहनत छ। यस प्रतिज्ञालाई पालन गर्नको लागि सबेरै सबेरै उठेर आफूले आफैसँग कुरा गर वा चिन्तन गर। अब यो नाटक